सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। हुवावेले भर्खरै लन्च गरेको छ आफ्ना मेट सिरिजका लेटेस्ट स्मार्टफोन हुवाई मेट 30 र हुवाई मेट 30 प्रो। कम्पनीले दुईवटा सिरिजमा आफ्ना हाई रेन्जका स्मार्टफोनहरू लन्च गर्ने गर्दछ। पी र मेट सिरिजमा यो हुवावेको सबैभन्दा लेटेस्ट स्मार्टफोन सिरिज हो। र हुवावे मेट 30 सिरिजको कुरा गर्दा आज हामी कुरा गर्नेछौँ हुवावे मेट 30 प्रोको बारेमा। यो फोन इनोभेटिभ डिजाइन, आउटस्ट्यान्डिङ पर्फर्मेन्स, सुपर सेन्सिङ क्यामेरा र पावरफुल ब्याट्री जस्ता केही ग्रेट र प्रिमियम फिचर्सको साथमा लन्च भएको छ र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। डिस्प्ले 198 ग्रामको यो फोनमा 6.53 इन्चको ओलेड डिस्प्ले स्क्रिन दिइएको छ, जसको रिजोल्युसन 1176 by 2400 पिक्सल रहेको छ। प्रोसेसर फोनमा हुवावेको आफ्नै लेटेस्ट ग्रिन 990 प्रोसेसर दिइएको छ, जुन एकदमै पावरफुल र एकदमै पर्फर्मेन्स चिपसेट रहेको छ। क्यामेरा हुवावेको मेट सिरिज आफ्नो क्यामेरा पर्फर्मेन्सको लागि पनि चिनिन्छ। योभन्दा अगाडिको हुवावे मेट 20 सिरिज पनि एकदमै राम्रो क्यामेरा सेटअपको साथमा आएको थियो भने हुवावे मेट 30 प्रो पनि ग्रेट क्यामेरा फिचर्सको साथमा लन्च भएको छ। यो क्वाड रियर क्यामेरा र सिंगल फ्रन्ट क्यामेराको साथमा लन्च भएको छ। यसमा 40 मेगापिक्सलको प्राइमरी रियर क्यामेरा रहेको छ, जसको एपर्चर f1.6 रहेको छ भने अर्को 40 मेगापिक्सलको नै रियर क्यामेरा दिइएको छ, जसको एपर्चर पनि f1.6 नै रहेको छ। अर्को 8 मेगापिक्सलको टेलिफोटो क्यामेरा दिइएको छ, जसको एपर्चर f2.4 रहेको छ भने अर्को क्यामेरा PDAF लेजर अटोफोकस क्यामेरा दिइएको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 32 मेगापिक्सलको सिंगल फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपर्चर f2.0 रहेको छ। र्याम रोम यो फोन 8GB र्याम र 128GB इन्टरनल स्टोरेजको साथमा लन्च भएको छ। र एक्सपेन्डेबल मेमोरीको कुरा गर्दा यसमा 256GB सम्मको एक्सपेन्डेबल मेमोरी प्रयोग गर्न सकिन्छ। अपरेटिङ सिस्टम यो फोनमा हुवावेको आफ्नै EMUI 10 बेस्ड एन्ड्रोइड 10 अपरेटिङ सिस्टम रहेको छ, जुन एकदमै राम्रो कुरा हो। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा 4500 मिलिएम्पियरको पावरफुल ब्याट्री देख्न सकिन्छ। र चार्जिङ टेक्नोलोजीको कुरा गर्दा यो फोन 40 वाटको हुवावे सुपरचार्जको साथमा आउँदछ भने 27 वाटको वायरलेस हुवावे सुपरचार्ज यो फोनले सपोर्ट गर्दछ। र यो फोनमा रिभर्स वायरलेस चार्जिङको सुविधा पनि रहेको छ। सेन्सर यो फोनमा फेस अनलक, 3D फेस रेकग्निसन, फिङ्गरप्रिन्ट सेन्सर, कम्पास, प्रक्सिमिटी सेन्सर, एक्सिलेरोमिटर, एम्बिएन्ट लाइट सेन्सर, जाइरोस्कोप र ब्यारोमिटर जस्ता सेन्सरहरू रहेका छन्। र यो फोन इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानरको साथमा आउँदछ। र यो फोन कस्मिस पर्पल, स्पेस सिल्भर, इमराल्ड ग्रिन र ब्ल्याक गरी फरक 4वटा कलरमा उपलब्ध हुनेछ। र यो फोनमा 3D डेप्थ सेन्सिङ क्यामेराद्वारा जेस्चर कन्ट्रोलको सुविधा पनि रहेको छ। यो थियो हुवावे मेट 30 प्रोको फुल स्पेसिफिकेसन। अभियसली नो डाउट फोन एकदमै राम्रो हार्डवेयर फिचरको साथमा लन्च भएको छ, तर यो फोनमा अहिले हामी गुगल प्ले स्टोरको सपोर्ट देख्न सक्दैनौँ। यानि कि गुगल प्ले स्टोर सुविधा यो फोनमा रहेको छैन। यसको मतलब युट्युब, गुगल, जिमेल जस्ता फिचर्सहरू हामी यो फोनमा अहिले प्रयोग गर्न सक्ने छैनौँ। र आगामी दिनमा हुवावेले यो फोनलाई कसरी मार्केटमा
ल्याउँछ त्यसमा नै यो फोनको भविष्य निर्धारण गर्ने निश्चित छ। र नेपाली लगायत अन्य एसियन मार्केटमा यो फोनमा यदि गुगल सर्भिस आएन भने यो फोनको भ्यालु त्यति धेरै हुने छैन। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, शेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाई हामीले हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिंक तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौं अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।